नेपालले यस वर्ष विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्व एसियाली राष्ट्रहरूको क्षेत्रीय समितिको 74औं सत्र आयोजकको रूपमा र अध्यक्षको रूपमा जिम्मेवारी वहन गर्न पाएकोमा हामीहरू निकै हर्षित छौँ। यो सत्र 2078 भाद्र 21 गतेदेखि 25 गतेसम्म, तदनुसार 6 देखि 10 सेप्टेम्बर 2021 सम्म भर्चुअल विधिबाट सञ्चालन हुँदैछ। यस समितिमा दक्षिण पूर्व एसियाका 11वटा सदस्य राष्ट्रहरू रहेका छन्। यी सबै देशका माननीय स्वास्थ्य मन्त्रीज्यूहरू, विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक डाक्टर टेड्रोस, क्षेत्रीय निर्देशक डाक्टर पुनम खेत्रपाल सिंह, सदस्य राष्ट्रका वरिष्ठ स्वास्थ्य अधिकारीहरू लगायत संयुक्त राष्ट्रसङ्घका एजेन्सीहरू, विकास साझेदारहरू, दात्री निकाय तथा नागरिक समाजका प्रतिनिधिहरू यस सत्रमा उपस्थित हुने कार्यक्रम रहेको छ। वास्तवमै यो ऐतिहासिक क्षण हो। पछिल्लो पटक सन् 2009 मा नेपालले यस्तो क्षेत्रीय समितिको सत्र सञ्चालन गरेको थियो। आज हामीहरू करिब 12 वर्षपछि नेपालमा अर्को यो सत्र सञ्चालन गर्दैछौँ। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूमा विश्व स्वास्थ्य सङ्गठनका कार्यक्रमहरू, विशेष गरेर नीतिहरू, बजेटको समीक्षा र स्वीकृति गर्नुको साथै कोभिड-19 लगायतका अन्य समसामयिक जनस्वास्थ्यका मूल मुद्दाहरू, स्वास्थ्यमा सर्वव्यापी पहुँच, हामी युनिभर्सल हेल्थ कभरेज भन्छौँ, लगायतका मुद्दाहरूमा गहन छलफल गरिने उद्देश्यका साथ यस सत्रको आयोजना गरिएको छ। यस सत्रमा नेपालले प्रस्ताव गरे अनुसार कोभिड-19 का सन्दर्भमा स्वास्थ्यको सर्वव्यापी पहुँच, युनिभर्सल हेल्थ कभरेज कसरी बढाउने र स्वास्थ्य सम्बन्धी दिगो विकासका लक्ष्यहरू, सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू प्राप्तिका लागि स्वास्थ्य प्रणालीलाई कसरी थप सुदृढ गर्न सकिन्छ भन्ने बारेमा मन्त्री स्तरीय विशेष छलफल आयोजना समेत गरिँदैछ। आपसी एकता, हातेमालो र परस्पर सहयोगले विपद र महामारीलाई नियन्त्रण गर्नुका साथै स्वास्थ्य सम्बन्धी विश्व, क्षेत्रीय र राष्ट्रिय स्तरमा जाहेर भएका हाम्रा प्रतिबद्धताहरूलाई कसरी प्रभावकारी ढङ्गले हासिल गर्न सकिन्छ भन्ने बारेमा यस सत्रमा विशेष छलफल हुनेछ र यो निर्णायक पनि रहनेछ। साथै यो क्षेत्रमा समसामयिक र महत्त्वपूर्ण स्वास्थ्यका मुद्दाहरू, इस्युहरूमाथि छलफल गरी आगामी दिनहरूमा यो क्षेत्रका सदस्य राष्ट्रहरू तथा यो विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्व एसिया सङ्गठनले चाल्नुपर्ने कदमहरूका बारेमा साझा अवधारणा र योजना बनाउने कार्यक्रम पनि रहेको छ। हाम्रो देश नेपालले यस सत्रदेखि आगामी 1 वर्षका लागि विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्व एसियाली राष्ट्रहरूको क्षेत्रीय समितिको अध्यक्षका रूपमा कार्य गर्ने समेत यहाँहरू सबैलाई जानकारी गराउँदछौँ। यही उपलक्ष्यमा, यही विशेष गरी यसको पूर्व सङ्घारमा हाम्रो तयारीका लागि हामी यहाँ उपस्थित भएका छौँ। यसै सम्बन्धमा यो सम्मेलनको बारेमा केही आफ्ना मन्तव्य राखिदिनु हुन म विश्व स्वास्थ्य सङ्गठनका नेपाल प्रतिनिधि डाक्टर राजेश पाण्डवलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्ते। विश्व स्वास्थ्य सङ्गठन सदस्य राष्ट्रहरूको का सङ्गठन हो। नेपाल विश्व स्वास्थ्य सङ्गठनको एउटा सदस्य हो र नेपालले विश्व स्वास्थ्य सङ्गठनलाई स्वागत गरेको र स्थान दिएको 60 वर्ष भयो। विश्व स्वास्थ्य सङ्गठनको शासन संरचना विश्व स्वास्थ्य सभाबाट हुन्छ। विश्व स्वास्थ्य सभा वार्षिक रूपमा आयोजना हुने निर्णय लिने सर्वोच्च निकाय हो र यसमा सबै 194 राष्ट्रका प्रतिनिधिहरूको सहभागिता रहन्छ। दक्षिण पूर्वी एसियाई क्षेत्रका लागि विश्व स्वास्थ्य सङ्गठनको शासकीय निकाय इस क्षेत्रको क्षेत्रीय समिति हो। इसमा इस क्षेत्रका सदस्य राष्ट्रहरूका प्रतिनिधिहरूको सहभागिता रहेको छ। नीति निर्माण, प्रगतिका प्रतिवेदन उपर छलफल तथा क्षेत्रका लागि बजेट तथा कार्यक्रमको अनुमोदन गर्न दक्षिण पूर्वी एसियाका लागि विश्व स्वास्थ्य सङ्गठनको क्षेत्रीय समितिको बैठक प्रत्येक वर्ष बस्ने गरेको छ। इस बैठकले आगामी वर्षका लागि क्षेत्रीय तथा देशगत कार्यालयहरूका लागि प्रावधानहरू लागू गर्नुका साथै निर्णयहरू लिनेछ। नेपाल इस वर्षको विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसियाको 74औं सत्रको आयोजक हो। महामारीबाट सिर्जित अवस्थाका कारण यो बैठक भर्चुअल रूपमा भदौ 21 देखि 25 सम्म आयोजना हुँदैछ, 6 to 12 सेप्टेम्बर 2021।
नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो बैठकको आयोजना गर्दैछ। यस बैठकमा विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक डाक्टर टेड्रोस अधनाम घेब्रेयेसस, क्षेत्रीय निर्देशक डाक्टर पूनम खेत्रपाल सिंह, क्षेत्रीय सदस्य मुलुकका स्वास्थ्य मन्त्री तथा स्वास्थ्य अधिकारीहरू, संयुक्त राष्ट्र सङ्घका निकाय साझेदार, दातृ निकाय तथा नागरिक समाजका प्रतिनिधिहरूको उपस्थिति रहनेछ। इस वार्षिक बैठकमा छलफल हुने मध्येका मुख्य विषयहरूमा विद्यमान महामारी तथा स्वास्थ्यमा सर्वव्यापी पहुँच हासिल गर्नका लागि अत्यावश्यक स्वास्थ्य सेवाहरूको अझ राम्रो पूर्ण निर्माणका उपायहरू रहनेछन्। स्वास्थ्यमा सर्वव्यापी पहुँचको प्रगतिको अनुगमन, विद्यालय स्वास्थ्यको पुनरुत्थान र खोपद्वारा रोकथाम गर्न सकिने रोगहरूका लागि खोप कार्य योजनाका लागि क्षेत्रीय कार्य ढाँचाका बारेमा पनि उक्त बैठकमा छलफल हुनेछ। बैठकले यसभन्दा अगाडि आयोजना गरिएका बैठकहरूमा अनुमोदन गरिएका प्रावधानहरूमा भएको प्रगतिको लेखाजोखा गर्नेछ। सन् 2023 सम्ममा दादुरा र रुबेला उन्मूलन गर्ने, स्वास्थ्य सामग्रीमा पहुँच बढाउने, दक्षिण पूर्वी एसियाई क्षेत्रीय स्वास्थ्य आपतकालीन कोष र प्राथमिक स्वास्थ्य चौकीको स्तरमा नसर्ने रोगहरूको लागि हुने सेवा प्रभावलाई थप गति दिन, स्वास्थ्य प्रणालीहरूको सुदृढीकरण जस्ता विषयहरू पनि उक्त बैठकमा उठान हुन सक्नेछन्। बैठकका प्रतिनिधिहरूले सार्वजनिक स्वास्थ्य आपतकालको पूर्व तयारी तथा प्रतिकार्यको सुदृढीकरण, नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणको प्रगतिलाई थप गति दिने र भाइरल हेपाटाइटिस, HIV र यौन रोगहरूका उन्मूलन लगायतका विषयहरूमा छलफल गर्नेछन्। विश्व स्वास्थ्य सङ्गठन दक्षिण पूर्वी एसियाको 74औं बैठक आयोजना गरेकोमा हामी नेपाललाई धन्यवाद दिन चाहन्छौँ र बैठक सफल हुने विश्वास पनि व्यक्त गर्दछौँ। धन्यवाद। धन्यवाद डाक्टर पाण्डव। वास्तवमै नेपालका लागि यो ऐतिहासिक क्षण पनि हो र यो महामारीका कारण हामीहरू भर्चुअल विधिबाट गर्न गरेका छौँ। गत वर्ष पनि यो भर्चुअल विधिबाट नै भएको थियो र यही सम्मेलनको आयोजनाको सम्बन्धमा श्रीमान सचिवज्यू डाक्टर रोशन पोखरेललाई आफ्ना केही शब्दहरू सेयर गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद। धन्यवाद। मान्य राज्यमन्त्रीज्यू, WR, उपस्थित साथीहरू, पत्रकार मित्रहरू, हामी खुसी छौँ आज, किनभने 11 वर्षपछि हामीले फेरि यस दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको क्षेत्रीय सम्मेलन नेपालले गर्ने मौका पाएको छौँ। हामीलाई फिजिकली गर्न पाएको भए झन् उत्साह उमङ्ग हुन्थ्यो, तर देशको परिस्थिति, संसारकै परिस्थितिको कारणले गर्दाखेरि यसलाई हामीले भर्चुअल्ली अर्गनाइज गर्नु पर्यो। तर पनि हामी खुसी छौँ, किनभने एउटा लामो अन्तरालपछि नेपालको अध्यक्षतामा यो सम्मेलन हुन गइरहेको छ। भोलि भाद्र 21 गतेदेखि 25 गतेसम्म यो सम्मेलन चल्नेछ। यसमा दक्षिण पूर्वी एसियाका 11वटा देशहरू सम्मिलित हुनुहुनेछ। त्यस देशका सदस्य राष्ट्रका वरिष्ठ स्वास्थ्य अधिकारी र मन्त्रीज्यूहरू नै त्यसमा हुनुहुनेछ भने विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक, क्षेत्रीय निर्देशकहरू पनि यसमा सम्मिलित हुनुहुन्छ 4 दिन। मान्य मन्त्रीज्यूको पनि हामीले 4 दिन समय लिएका छौँ। यस्तो व्यस्तताको बावजुद पनि मान्य मन्त्रीज्यूले समय दिनुभएको छ र यसमा विभिन्न संयुक्त राष्ट्र सङ्घका एजेन्सीहरू, विकास साझेदारहरू, दातृ निकायहरू र नागरिक समाजका प्रतिनिधिहरू पनि हुने हुनाले यस 4 दिनको छलफलले नीति निर्माण गर्ने र यी 11वटा देशमा अथवा दक्षिण पूर्वी एसियाली देशहरूमा चाहिँ बजेट, विश्व स्वास्थ्य सङ्गठनबाट आउने बजेटहरूको पनि कार्यान्वयनको कुराहरू आउनेछ र यसले चाहिँ क्षेत्रीय रूपमा र देशको स्वास्थ्यको अवस्था र स्पेसली यो कोभिडको बारेमा के सहयोग गर्न सकिन्छ नेपाललाई र अन्य देशहरूलाई र यहाँ चाहिँ कोभिडलाई कसरी हटाउन सकिन्छ भन्ने बारे पनि डेफिनेटली छलफल गर्नेछ र यसपछि यही छलफलपछि यसमा भएका छलफलहरूमा युनिभर्सल हेल्थ कभरेजका कुराहरू पनि आउनेछन् भने अहिले जटिल रूपमा देखा पर्दै गएको नन कम्युनिकेबल डिजिजेसहरू जुन छ र मानसिक रोगको अवस्थाहरू जुन विकराल रूपले बढ्दै गएको छ त्यसमा पनि गहन छलफल भएर राष्ट्रलाई एउटा दिशा दिने WHO ले गर्नेछ र साथसाथै यो खोप पनि 11वटा देशमा खोपको अवस्थाको विश्लेषण गरी खोप कसरी छिटै र छरितो हिसाबले लगाउन सकिन्छ भन्ने पनि यो समीक्षा बैठकमा हुनेछ। तसर्थ यो समीक्षा बैठक नेपालको लागि धेरै नै महत्त्वपूर्ण हुन्छ भन्ने मैले मानेको छु र मेरो पत्रकार साथीहरूलाई निवेदन यसको वाइड कभरेज भयो भने नेपालले गरेका कुराहरू
र नेपाललाई आवश्यकता पर्ने कुराहरूमा WHO को आँखा यता पार्न सकिन्छ भन्ने मैले बुझेको छु। सबैको सहयोगको अपेक्षा गर्दछु। धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद श्रीमान सचिवज्यू। वास्तवमै नेपाललाई यो ऐतिहासिक क्षण हो र हामीले सबैले मिलेर हाम्रो देशको गरिमा र हामीले गरेका राम्रा प्रयासहरूको प्रचार पनि गर्ने मौका हो। अब यसै सन्दर्भमा माननीय स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री श्री उमेश श्रेष्ठज्यूलाई यही सम्मेलनको बारेमा आफ्ना केही भनाइहरू हामीहरू समक्ष सबैसँग सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। पत्रकार साथीहरू, विश्व स्वास्थ्य सङ्गठनका नेपालका प्रतिनिधि डाक्टर पाण्डवजी, सचिवज्यू, यहाँ स्वास्थ्य मन्त्रालयका साथीहरू, अन्य विशिष्ट महानुभावहरू, पूर्वोक्त साथीहरूले धेरै कुरा भनिसक्नुभयो। अहिले विश्व स्वास्थ्य सङ्गठनको मेम्बर चाहिँ 194 वटा मुलुकमा विगत 60 वर्षदेखि चाहिँ नेपाल चाहिँ यसको मेम्बर छ। र यो गौरवको कुरो के हो भन्दाखेरि 11 वर्षपछि चाहिँ हामीले एउटा विशेष गरेर 11वटा मुलुक, यो साउथ इस्ट एसिया अन्तर्गत चाहिँ 11वटा मुलुक छ जसको चाहिँ सम्मेलनको आयोजना गर्न हामीले पाएको छौँ, जसमा विश्व स्वास्थ्य सङ्गठनको महानिर्देशक र त्यसको अलावा चाहिँ रिजनल डाइरेक्टर र सबै देशका मन्त्रीहरू उपस्थित भएर यो चाहिँ 5 दिनसम्म चाहिँ यो प्रोग्रामहरू सञ्चालन हुनेछ। यस विषयमा के विषयमा सञ्चालन हुन्छ भन्ने सन्दर्भमा पूर्वोक्त साथीहरूले भनिसक्नु भएको छ। तैपनि म यो स्वास्थ्यको आपतकालीन पूर्व तयारी तथा प्रगतिको कार्य सुदृढीकरण सम्बन्धी हुन्छ, नसर्ने रोग सम्बन्धी यसलाई कसरी नियन्त्रण गर्ने त्यो विषयमा पनि यसमा छलफल हुँदैछ। स्वास्थ्यमा सर्वव्यापी पहुँच कसरी पुर्याउने त्यो विषयमा पनि छलफल र निर्णय हुन्छ। यसको अलावा खोप सबभन्दा ठुलो कुरो अहिले कोभिड-19ले गर्दाखेरि प्रभाव पारेको खोप हो। खोपमा पनि यसको व्यवस्थापन, यसको वितरण र प्राप्ति, जस्तो कि हामीलाई विश्व स्वास्थ्य सङ्गठन गाभी र कोभ्याक्सबाट पनि धेरै खोपहरू हामीलाई उपलब्ध हुन्छ र उहाँहरू अहिले WHO बाट चाहिँ नेपालमा धेरै ठुलो सहयोग अहिले हामीले पाइरहेछौँ। यसको डिस्ट्रिब्युसन लगायत धेरै टेक्निकल कुराहरूमा पनि हामीलाई सहयोग उपलब्ध भएको छ। तर जहाँसम्म लाग्छ खोपद्वारा अन्य रोगको रोकथाम विषयमा पनि यस विषयमा पनि हामी छलफल गर्नेछौँ र योभन्दा अगाडि पारित भएको कुराहरू पनि हामीले अनुमोदन गर्छौँ र यो कार्ययोजना आगामी दिनहरूमा कस्तो किसिमको कार्ययोजना, साझा योजना बनाउने त्यो सम्बन्धमा पनि हाम्रो छलफल र निर्णय हुँदैछ। र हामी गौरवशाली पनि भाग्यमानी पनि छौँ, किनभने यो धेरै वर्षपछि हामीले यिनै नेपालमै ल्याएर चाहिँ फिजिकल्ली कोभिड नभएको भए यसको आयोजना गर्न खोजेको थियौँ, तर सम्भव भएन। तैपनि भर्चुअल्ली हामीले 11 वर्षपछि चाहिँ यसको कार्यक्रम आयोजना गरेर 1 वर्षको लागि चाहिँ अब यो रिजनको चाहिँ हामी अध्यक्ष भएर यसलाई लिड गरेर भोलिको दिनमा जानुपर्ने अवस्था छ। र अहिलेको पेन्डेमिकको अवस्थामा कसरी चाहिँ भोलिको दिनमा चाहिँ यो कोभिड-19लाई, यो महामारीलाई रोकथाम हामीले कन्ट्रोल गर्न सकिन्छ, त्यस विषयमा पनि छलफल सरसल्लाह र विशेष गरेर यो 11वटा देशका भनौँ स्वास्थ्य मन्त्रीहरूको एक ठाउँमा चाहिँ हामी भर्चुअलबाट छलफल र डिस्कसनहरू गर्दैछौँ। यसले निश्चय पनि अरू पनि यहाँ धेरै इम्पोर्टेन्ट मान्छेहरू चाहिँ यो मिटिङमा, यो भर्चुअल मिटिङमा विज्ञ समूहदेखि लिएर अन्य संयुक्त राष्ट्रसङ्घ लगायत विभिन्न अधिकारीहरू, दात्री निकायहरू, धेरै व्यक्तिहरूले आफ्नो पेपर प्रेजेन्ट गरेर चाहिँ मोडरेट गर्ने, त्यसमा सरसल्लाह दिने भएको हुँदाखेरि यो भेला चाहिँ असाध्य महत्त्वपूर्ण चाहिँ यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले, सरकारले ठानेको छ। जहाँसम्म लाग्छ यो 5 दिन हुँदैछ। यो 5 दिन चाहिँ जहाँसम्म लाग्छ नेपालले एउटा लिड गरेर पूर्ण सफलताका साथ चाहिँ यो कार्यक्रमलाई सफलता गर्नेछ र सरकारले गर्नु भोलिको दिनमा WHO सित मिलेर गर्ने कामहरूमा पनि सहकारी गरेर भोलिको दिनमा हामी जान सक्नेछौँ भन्ने
कुराहरू चाहिँ यहाँलाई म जानकारी गराउन चाहन्छु र पत्रकार साथीहरू आइदिनु भयो। जे जति साथीहरू यहाँ आउनु भएको छ यसलाई चाहिँ विशेष गरेर तपाईँहरूले धेरै ठाउँमा हामीले धेरै कम पत्रकार साथीहरूलाई बोलाएको छौँ, तैपनि यो वाइड रेन्जमा चाहिँ यो विशेष गरेर यो चाहिँ हाम्रो दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको क्षेत्रीय समितिको 74 14औं सत्रको चाहिँ यो चाहिँ कुराहरूलाई चाहिँ छापामा भनौँ मिडिया मार्फत यहाँहरूले पुर्याइदिनु हुनेछ भन्ने आशा र विश्वास लिएर मेरो भनाइलाई यही अन्त गर्छु। धन्यवाद। हार्दिक धन्यवाद माननीय मन्त्रीज्यू। वास्तवमै नेपालले यो ऐतिहासिक क्षणमा हामीले नेतृत्व र यो महामारीको यस अवस्थामा यो क्षेत्रकै दक्षिण पूर्वी एसिया क्षेत्रकै नेतृत्व गर्ने मौका पाएको छ र यो नेतृत्वले यो महामारीबाट यो क्षेत्रका धेरै जनताहरूलाई बचाउने प्रयासमा पनि हामीले नेतृत्व दिनुपर्ने भएको छ। समयको एकदमै पाबन्दी छ आदरणीय पत्रकार मित्रहरू, र यहाँहरूको केही एकदमै एक दुई प्रश्नहरू यो सम्बन्धी छन् भने चाहिँ हामी छोटो छलफल गर्छौँ, होइन भने हामी चाहिँ यो पत्रकार सम्मेलन अन्त्य गर्नुपर्छ। केही प्रश्नहरू त्यस्तो छ भने चाहिँ हजुर कृपया। मेरो नाम शरद भण्डारी, म समाचार संयोजक राष्ट्रिय समाचार समिति। अहिलेको विषम परिस्थितिमा मान्य मन्त्रीज्यूले डाक्टर साहबले भनिसक्नुभयो, सचिवले पनि भनिसक्नुभयो, हाम्रो फोकसै अहिले चाहिँ खोपको प्राप्तिमै छ। अब यो यत्रो सम्मेलनमा चाहिँ हामीले होस्ट गरिरहँदा यो सम्भावनाको खोजी भने जस्तै हामीले थप खोपहरू ल्याउने जो प्लानहरू पनि मान्य मन्त्रीज्यूले नेपाल सरकारको उसबाट आइरहेको छ। तर एडिसनल कुनै इफोर्ट हामी लगाउँछौँ, अवश्य लाउँछौँ होला, तर के छ त्यसको योजना सम्बन्धी मेरा पाठकहरूलाई श्रोतालाई चाहिँ उपयोगी हुन्थ्यो। अहिले खोपकै चाहिँ एडिसनल इफोर्ट इन अब्टेनिङ भ्याक्सिन्स फ्रम दि मोस्ट डेभलप्ड कन्ट्रिज अन अर्थ हु हेभ बिन stockpiling for their personal purpose. I solicit your answer from WHO rep as well. Thank you. धन्यवाद साथीहरूको प्रश्न छैन भने खोपकै सम्बन्धमा प्रश्न भयो। WR would like to add something because immunization is priority in whole the region also, not only in Nepal. Yeah, so the question on vaccination. So all countries in the world are making sure that they vaccinate their population, and so is Nepal doing that. As you are aware, COVAX is a facility which donor countries have contributed to make sure that vaccines are available. And as you recently saw, United States of America and Japan donated through the COVAX facility vaccines to the country. So WHO at the global level, regional level and country level have advocated and continue to advocate for support for vaccines for Nepal. पत्रकार साथीहरू यहाँको जिज्ञासा अलिकति म पुरा गराउँ। जम्मा नेपालको लागि चाहिँ 5 करोड 50 लाख खोप आवश्यक पर्छ। 5 करोड 50 लाख मध्ये यो दशैंसम्म 33% जनताहरूलाई चाहिँ खोप लगाउने सरकारले योजना बनाएको छ र जस योजना अनुसार चाहिँ अहिले 1 महिना 10 दिनको दौरानमा झन्डै 60 लाख खोप चाहिँ लगाएर अहिले जम्मै 1 करोड 4 लाख खोप चाहिँ लगाइसकिएको छ, जसमा चाहिँ फर्स्ट डोज चाहिँ झन्डै 18% को हाराहारीमा फर्स्ट डोज लगाएको छ भने सेकेन्ड डोज भनेको पूर्ण भ्याक्सिन चाहिँ 15% जनताहरूले लगाइसकेको छ। र यो जहाँसम्म लाग्छ यो दशैंसम्म चाहिँ 2 करोड 5 लाख चाहिँ भ्याक्सिन चाहिँ जहाँबाट भए पनि ल्याउने, जसमा चाहिँ भेरोसेल अब 1 हप्ता 10 दिनभित्र चाहिँ 44 लाख खोप चाहिँ ल्याइसक्ने हामीले प्रयत्न गर्दैछौँ, जसमा चाहिँ त्यसको पेमेन्ट चाहिँ यो भेरोसेल चाहिँ
आउने सुनिश्चितता भइसकेको छ र बालबच्चाको लागि मोडर्ना 40 लाख र फाइजर चाहिँ 60 लाख, जसमा मोडर्नाको चाहिँ हामीले पैसा पनि भुक्तानी गरिसकेको छ, सरकारले पैसा भुक्तानी गरिसकेको छ र फाइजर ल्याउने क्रममा पनि हामी अगाडि छौँ। यसको अलावा चाहिँ यो इन्टरनेसनल कम्युनिटी जस्तो WHO कोभ्याक्स एउटा संस्था छ जसमा हामीले 20% चाहिँ हामीलाई फ्री पाउँछौँ, जसमा 1 करोड चाहिँ 13 लाख खोप चाहिँ कोभ्याक्स सुविधा अन्तर्गत हामीले उपलब्ध हुन्छ र बाँकी चाहिँ हामीले कस्ट सेयरिङ, कोभ्याक्स कस्ट सेयरिङ अन्तर्गत नै हामीले खरिद गर्नुपर्छ। संसारभरिको एउटा बास्केटमा पैसा हाल्छ, त्यो बास्केटमा किनेर विभिन्न किसिमको खोपहरू चाहिँ त्यसमा उपलब्ध हुन्छ। त्यसमा पनि हामीले झनै 60 लाख खोपको लागि सुनिश्चितता हामीले गरिसकेको छौँ र सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ चैतको अन्तसम्म नेपाली जनताहरूलाई 100% खोप चाहिँ लगाउनुपर्छ भन्ने चाहिँ जुन चाहिँ उहाँले चाहिँ प्रतिबद्धता जाहेर गरेको छ, त्यही अनुसार चाहिँ हामी खोपको व्यवस्थापन गर्ने, जति चाँडो लगाउने यसमा हामीले प्रयत्न गरेको छौँ। र अहिले यहाँहरूले देखिहाल्नुभयो कि जो चाहिँ खोपलाई पनि फ्रन्टलाइनरहरू जो फ्रन्टलाइनर छ त्यसलाई प्रायोरिटीको साथ हामीले उपलब्ध गराएको छौँ। अहिले हुँदाहुँदै हुन चाहिँ स्वास्थ्यको यो चाहिँ सुरक्षा यो गर्नु जरुरी छ, मास्क लगाउनु जरुरी छ, तैपनि धेरै कुराहरू अहिले खुला भइसकेको छ। त्यही भएर बिग सिटिजहरूमा चाहिँ खोपहरूलाई चाहिँ अझै प्रायोरिटी दिने, आगो खोपहरू चाहिँ प्राथमिकताका साथमा, जहाँ चाहिँ इकोनोमिक एक्टिभिटिज हुन्छ, जहाँ चाहिँ पपुलेसन पिपुलको चलायमान भनौँ, जहाँ धेरै आवत जावत हुन्छ, जुन ठाउँबाट चाहिँ बढीभन्दा बढी चाहिँ जनता चाहिँ ओहोरदोहोर गर्छन्, त्यस्ता ठाउँहरू, त्यस्ता संस्था, त्यस्ता सङ्घ संस्थाहरूलाई पनि हामीले प्राथमिकता दिने र यसको अलावा चाहिँ कतिपय जिल्लाहरू जस्तो कि विशेष गरेर दक्षिणी भेगको जिल्लाहरूमा पनि प्रायोरिटी गरेर त्यहाँ चाहिँ टेस्टहरू पनि एन्टिजेन टेस्ट र टेस्टलाई पनि बढुवा दिने र त्यहाँ पनि खोप बढीभन्दा बढी लगाउने। यो दसैँमा किनभने हाम्रो भारतबाट चाहिँ यहाँ नेपालमा धेरै व्यक्तिको जुन नेपालीहरूको चाहिँ आउने भएको हुँदाखेरि त्यो ठाउँमा पनि विशेष व्यवस्था गरेर हामीले चाहिँ एउटा विशेष कार्यक्रम नै सञ्चालन गर्ने सोच गरेको छौँ र उत्तरी नाकाहरूमा जहाँ चाहिँ पपुलेसन असाध्यै कम छ, त्यो पपुलेसन कम भएको 15-16 जिल्लामा भरसक चाहिँ अब जाडो पनि धेरै हुने भएको हुँदाखेरि 2टा खोप चाहिँ विशेष प्राथमिकता दिएर त्यस्तो ठाउँमा पनि लगाउने एउटा खोपको एउटा सोच बनाइएको छ। तर अहिले सबभन्दा नम्बर 1 प्रायोरिटी दिएर खोप व्यवस्थापन गरेको छौँ र त्यसपछि हाम्रो सेकेन्ड स्टेज भनेको सरकारी हस्पिटल्सहरू, सरकार पब्लिक हेल्थलाई चाहिँ कसरी स्ट्रेन्थेन गर्ने र प्राइभेटलाई कसरी रेगुलेट गर्ने, यो अभियानमा हामी लाग्छौँ। यो खोप व्यवस्थापन भइसकेपछि अहिले जुन किसिमले अब यसमा धेरै कुराहरू गर्ने सम्भावनाहरू धेरै देखिएको छ, त्यसमा हामीले अल्पकालीन र दीर्घकालीन चाहिँ प्लान बनाएर एउटा चाहिँ यो पब्लिक हेल्थको स्ट्रेन्थेन, जुन चाहिँ गरिब जनताहरूले जुन किसिमको अझै सुविधा सेवा धेरै दिनुपर्ने हो, इन्सुरेन्सका कुरादेखि हामीले पुर्याउनु पर्ने सेवाको पहुँचहरू बढाउनु पर्ने हो, त्यस विषयमा पनि हामी विशेष प्राथमिकता दिएर सरकारले प्राथमिकता दिनेछ र विशेष कार्यक्रमको साथ चाहिँ हामी भोलिको दिनमा जान्छौँ। धन्यवाद। हार्दिक धन्यवाद मान्य मन्त्रीज्यू। उपस्थित सम्पूर्ण साथीहरूलाई पनि हार्दिक धन्यवाद। यो विश्व स्वास्थ्य सङ्गठन क्षेत्रीय सम्मेलन चाहिँ विशेष गरी विभिन्न मिडिया नोट, प्रेस रिलिज, त्यसै गरी फेसबुक पेज WHO सेरो फेसबुक पेज, युट्युब च्यानल, ट्विटर एकाउन्ट र इन्स्टाग्रामबाट पनि धेरै कुराहरू हामी सार्वजनिक गर्नेछौँ। केही महत्त्वपूर्ण इभेन्टहरू सामाजिक मिडिया मार्फत पनि यहाँहरूलाई जानकारी गराउँछौँ र प्रेस रिलिज पनि हुनेछ। यसका साथै अन्य केही एकदमै महत्त्वपूर्ण प्रश्न छैन भने हामीहरू आजको छोटो यो यहाँहरूसँगको विशेष गरी यो जानकारी दिने सत्रको रूपमा राखिएको थियो। अन्तर्क्रियात्मक भन्दा पनि यहाँहरूलाई नेपालले ऐतिहासिक यो 74औं दक्षिण पूर्व एसियाली सम्मेलन विश्व स्वास्थ्य सङ्गठनको गर्न लागेको अवसरमा जानकारीमूलक सत्रबाट यहाँहरू सबैलाई उपस्थित भइदिनु भएकोमा र विशेष गरी यसलाई सबैले चाहिँ प्राथमिकताका साथ देशको गरिमालाई उच्च बनाउने हिसाबले सेयर गरिदिनु हुनेछ भन्ने अनुरोधका साथ, अपेक्षाका साथ यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र यसै गरी यो सत्रलाई को गरिमा बढाइदिनु भएकोमा माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, श्रीमान सचिवज्यू र WHO का कन्ट्री रिप्रेजेन्टेटिभ डाक्टर पाण्डव
प्रमुख विशेषज्ञज्यू लगायत यहाँ उपस्थित हुनुभएका सबैमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी भोलि बिहान नेपाली समयअनुसार पौने 10 बजेदेखि यो सत्र चाहिँ सुरु गर्दैछौँ र यहाँहरूसँग बिचबिचमा हामी यी सामाजिक मिडियाहरू मार्फत संवादमै रहनेछौँ। हार्दिक धन्यवाद सबैलाई, नमस्कार, हार्दिक धन्यवाद।